सार्वजनिक रूपमा हामीले चाहिँ उहाँलाई थ्रेट गरेर चाहिँ कारवाही गरेर देखाउने नि त। यो के कानुन नबाध्य हो, यो ऐनभन्दा माथि त संविधान छ नि, ऐनभन्दा माथि संविधान छ नि, अदालत छ नि, ऐनको नाममा दादेगर देखाउनु पाइन्छ। र तपाईँहरू यो च्यानल मार्फत म सामाजिक सुरक्षा कोषलाई म ल एउटाजना कारवाही गरेर देख्नु म थ्रेट गर्छु, कारवाही गरेर उनी उहाँहरूको कोषमा चाहिँ सामेल गराउने उहाँहरूको यो रणनीति कस्तो रणनीति हो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। यो सामाजिक सुरक्षा योजना वास्तवमा नेपालका मजदुरहरू जुन अनुपचार क्षेत्रमा कार्यरत मजदुरहरू हुनुहुन्छ, लगभग 70-75 लाख मजदुरहरू हुनुहुन्छ, जसको तपाईँको यो जागिर अस्थायी प्रकृतिको हुन्छ, सञ्चय कोष गर्दैन, नागरिक लगानी कोष कट्ने व्यवस्था हुँदैन, कुनै उपदानको व्यवस्था हुँदैन, पेन्सनको व्यवस्था हुँदैन, उहाँहरूको चाहिँ आफ्नो शरीरमा चाहिँ इनर्जी भइन्जेल, शक्ति भइन्जेल, आफू तन्दुरुस्त भइन्जेल संस्थाले काममा लाउँछ। जुन दिन उहाँहरू कामको सिलसिलामा अब बिरामी अशक्त हुनुभयो, बिरामी हुनुभयो अथवा उहाँहरू काम गर्न अशक्त हुनुभयो भनेदेखि उहाँहरूलाई निकालिन्छ, त्यो खाली हात निकालिन्छ। उहाँहरूको कुनै किसिमको एउटा सामाजिक रूपमा उहाँहरू सुरक्षित हुनुहुन्न, त्यो सेक्टरलाई मध्यनजर गरेर त्यो सेक्टरका मजदुर तमाम मजदुरहरूलाई चाहिँ लक्ष्य गरेर ल्याएको कार्यक्रम हो यो। हाम्रो क्षेत्र भनेको तपाईँको नेपालको श्रम बजारमा अत्यन्तै व्यवस्थित क्षेत्र हो यो। अहिले 140 हामीका हाम्रो सेक्टरमा सङ्गठनहरू, यो चाहिँ वित्तीय संस्थाहरू छन्, क्रियाशील छन्, जहाँ चाहिँ तपाईँको यो सामाजिक सुरक्षा योजना लागू हुनुभन्दा अगाडि प्रशस्त सुविधा पाउनु भएको छ। यो योजनाले जुन ल्याएको जुन सुविधा छ, स्किम छ, योभन्दा 2-3 गुणा कहीँ कहीँ 4 गुणा नै बढी सुविधाहरू भने उपभोग गरिनुभएको छ। भन्ने मतलब यो योजना आएर यहाँका मजदुरहरू न्याय पाउने होइन कि, यो योजना आउनुभन्दा अगाडि नै उहाँहरूको योजनाभन्दा कयौँ गुणा बढी न्याय यहाँकाले पाइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अब हामी यहाँ जान किन चाहिरहेका छैनौँ, हामी जान नचाहेको पनि होइन, तपाईँलाई म क्लियर गर्न चाहन्छु। राज्य ल्याएको एउटा यो कार्यक्रम हो, राज्यले बनाएको एउटा ऐन एउटा कानुन हो, राज्यले ल्याएको कानुन हामी मान्छौँ, हाम्रो एउटै भनाइ हो, यसमा जाने एउटा वातावरण चाहिँ बनाइदिनु पऱ्यो। एक नम्बर कुरो, अहिले बैङ्क तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारीहरूले खाइपाएका सुविधाहरू गुम्ने अवस्था छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, अहिले सामाजिक सुरक्षा कोषको विद्यमान व्यवस्था अनुसार उहाँहरूको उपदान बापतको रकम वर्षको 1 महिना जम्मा हुन्छ। यो तमाम मजदुरहरूलाई उहाँले लक्ष्य गरेर ल्याएको कार्यक्रम हो। र अहिले यो हाम्रो सेक्टरमा क्षेत्रमा बैङ्क तथा वित्तीय क्षेत्रहरूमा मिनिमम 2 महिना नत्र संस्थाको आफ्नो क्षमताअनुसार 3-3.5 महिनासम्म पनि त्यो रिटायरमेन्ट फन्ड जम्मा हुन्छ। एउटा कुरो 2-3 गुणा रकम घट्ने अवस्था भयो। अर्को कुरो के छ भने अहिले चाहिँ कर्मचारीहरूले यो सञ्चय कोष बापत रकम जम्मा गर्नुहुन्छ, 10% उसको मासिक तलबबाट कट्टा हुन्छ, अनि 10% चाहिँ रोजगारदाताले हालिदिन्छ, त्यो 20% रकम कर्मचारी सञ्चय कोषमा जम्मा गर्ने प्रावधान छ। कतिपय कर्मचारी सञ्चय जम्मा गर्नुहुन्छ, कतिपय बैङ्क तथा वित्तीय संस्थाहरूको आफ्नै स्वीकृत अवकाश कोष सञ्चालन गर्नुभएको छ, त्यहाँ जम्मा हुन्छ। अनि त्यसको व्यवस्था के छ भने तपाईँको त्यहाँ जम्मा भएको रकमको 90% उहाँहरूले चाहिँ त्यो बिना धितो कर्जा पाउनुहुन्छ। जस्तै हजुरहरूको 10 लाख कसरी जम्मा हुन्छ भने 9 लाख रुपियाँ उसले तुरुन्तै सुविधा पाउने अवस्था छ। त्यो भनेको त्यो कोषले दिने ब्याज र ब्याजमा चाहिँ 1% थप सेवा शुल्क थपेर मिनिमम ब्याजमा हामी कर्जा सुविधा पाउँछौँ। अहिले सामाजिक सुरक्षा कोषको प्रावधान के छ भने 80% कर्जा उहाँहरू भन्नुहुन्छ। त्यसपछि अर्को कुरो के छ भने त्यहाँ सञ्चय कोषमा जो रकम जम्मा गरिनु भएको छ उहाँहरूले चाहिँ धितो राखेर एकदम 8-9% ब्याज दरमा तपाईँ घर बनाउने कर्जाहरू होइन, अब चाहिँ शैक्षिक कर्जाहरू, अनि यो औषधि उपचार गर्नको लागि यो 40-50-60 लाख उसको क्षमता अनुसार उसको आम्दानीले चाहिँ प्रुफ गरे अनुसारको त्यो सुविधाहरू छ, जुन सुविधाहरू अहिले यो कोषले स्पष्ट पारेको छ। उहाँहरू दिन्छु भन्नुहुन्छ, तर त्यो कति दिने, त्यसपछि त्यो ऋणमा कति ब्याज चाहिँ लाग्ने होइन, कति ब्याज तिर्नुपर्ने, त्यसको एउटा उहाँहरूको स्पष्ट कार्यविधि छैन अहिलेसम्म। हेर्नुहोस्, अब त्यो उपभोग गरिरहेको सुविधा त्यो एउटा गुम्ने अवस्था छ। अर्को कुरो, दोहोरो करको सबभन्दा महत्त्वपूर्ण दोहोरो करको मार छ हामीलाई। हेर्नुहोस् है, यो कस्तो छ भने तपाईँको यो बैङ्क तथा वित्तीय क्षेत्रमा लगभग 36% कर्मचारीहरूले ट्याक्स तिरेको अवस्था छ अहिलेको अवस्थामा। अनि 36% ट्याक्स तिरेर बचेको रकम चाहिँ अनि हामीले के गर्छौँ, यो कोषमा जम्मा गर्छौँ, नागरिक यो सामाजिक सुरक्षा कोषमा अथवा कहाँ अहिले जहाँ जम्मा गरेर त्यहाँ जम्मा हुन्छ। अरे उहाँको अहिले प्रधानले के भन्छ भने त्यो रिटायरमेन्ट हुँदाखेरि लिने रकममा 15% थप ट्याक्स पे लाग्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, 36% ट्याक्स पहिले राज्यलाई बुझाइसकेको छ,
अनि त्यसमा थप फेरि 15% तिरेर चाहिँ अनि ट्याक्स तिरेर मात्रै हामी रकम पाउने अपराध हुन्छ समग्र भन्नुभयो त कर्मचारीलाई 51% ट्याक्स लागिरहेको अवस्था छ अब एउटा कुरो त्यो भयो अनि अर्को कुरो यो कोषमा एउटा तमाम कर्मचारीहरूको अहिले विश्वास पनि गुमेको अवस्था छ कि हामी जाँदैनौँ जान सक्दैनौँ किनभने असारभित्र जाँदाखेरि हामीलाई एकदमै हाम्रा धेरै उपलब्धिहरू गुम्ने अवस्था छन् म तपाईँलाई एउटा उदाहरण दिन्छु सोल्टी होटल नेपालको एउटा पर्यटन क्षेत्रमा स्थापित होटल हो सोल्टी होटलको त्यहाँको चाहिँ होटल मजदुरको युनियनको अध्यक्ष हाम्रो कमल कुमार विष्टज्यूले अस्ति हाम्रो एउटा मिटिङ थियो हाम्रो उहाँहरूसँग संयुक्त मिटिङ थियो ट्रेड युनियन कङ्ग्रेसमा अनि उहाँहरूले के भन्नुभयो भने हामीसँग तपाईँहरू अहिले आन्दोलनमा हुनुहुन्छ आन्दोलन हामीले पनि गरेका हौँ हामीले सकेनौँ हामीलाई जबरजस्ती त्यो कोषमा लिएर गयो हामी प्रताडित छौँ हामी त्यहाँ गएर अब कसरी निक्लिने भन्ने उसमा हामी छौँ हाम्रो धेरै सुविधाहरू गुमे त्यस कारणले तपाईँहरू कुनै पनि हालतमा मौजुदा अवस्था तपाईँहरू नआउनुहोस् भन्नुहुन्छ अनि हामीले भने तपाईँहरू के सुविधा गुमे त हामीले उहाँलाई क्वेसन गऱ्यौँ हामीले कि गर्दा उहाँले के भन्नुहुन्छ भनेदेखि उहाँले एउटा उदाहरण दिनुभयो तपाईँको त्यहाँको एउटा कर्मचारीलाई कोभिड भयो अरे समथिङ एउटा कर्मचारीले कोभिड भयो कोभिड भइसकेपछि अब उहाँलाई अब ठुलो हस्पिटललाई उपचार गऱ्यो उपचार गर्ने क्रममा उहाँको मृत्यु भयो त्यस उसमा चाहिँ लगभग 10-12 लाख रुपियाँ हस्पिटलको खर्च आयो त्यो सामूहिक सुरक्षा कोषमा जानुभन्दा अगाडि त्यो संस्थामा एउटा के व्यवस्था रहेछ भनेदेखि त्यहाँका कर्मचारीहरू बिरामी भएको अवस्थामा अस्वस्थ भएको अवस्थामा चाहिँ जति खर्च लाग्यो 20 लाख 50 लाख करोड लाग्यो भने संस्थाले उपचार गरिदिने व्यवस्था रहेछ अब त्यसपछि गएर अब त्यहाँ त अब यतातिर जोडिसक्यो कोषमा जोडिसक्यो उनीहरू उहाँहरूलाई उहाँहरू एउटा आन्दोलनमा हुनुहुन्थ्यो उहाँको आन्दोलनलाई आन्दोलन थिएन त्यतिखेर तत्कालीन सरकार राज्य र तपाईँको अब व्यवस्थापन मिलेर उहाँलाई जबरजस्ती लग्यो लगिसकेपछि अब त्यो जुन 10-12 लाख जुन खर्च भएको छ त्यो रकम पनि उहाँहरू गुम्यो हेर्नुहोस् यो कोषले दिएन त्यो रकम उहाँले पाउनु भएन त्यसै मृत्यु भए पश्चात जुन एउटा चाहिँ सुविधा दिन्थ्यो संस्थाले दिन्थ्यो त्यो 1 लाखसम्मको चाहिँ त्यो एउटा इन्सुरेन्स बिमा दिने कुरो थियो अरे त्यो कुरो गर्दा पनि उहाँहरू के भन्छ तपाईँको त्यो टाइमली पैसा जम्मा भएको रहेनछ त्यस कारण हामी जम्मा दिन सक्दैनौँ भने उठे जवाब पठाउनु पऱ्यो स्पष्ट रूपमा भनेको छौँ तपाईँले यो कुराहरू टाइम थप्ने तत्काल टाइम थप्ने यो अब यो 8-10 दिन 12 दिनमा यी हाम्रा कुराहरू सबै सम्बन्धन हुनेवाला छैनन् यो सम्भव पनि छैन हेर्नुहोस् होइन अब फेरि यो चाहिँ क्लोजिङको बेला महिनामा कर्मचारीले आतङ्कित पार्न पनि पाइँदैन अब यो बेलामा त अब गइँदैन जाँदैनौँ हामी स्पष्ट हामीले भनिसकेका छौँ हामी जाँदैनौँ होइन अब यो साङ्गीतिक विरोध कार्यक्रम आइरहेछन् यसको अलावा हामी विभिन्न कुराहरू अवलम्ब हुन कानुनी उपचारको व्यवस्था पनि हुनसक्छन् होइन यसको योभन्दा अलिक सशक्त रूपले हामीलाई चाहिँ पेन्डाउने कुराहरू हुनसक्छन् ती हामी कमिटीमा छलफल गरेर हामी जान्छौँ तर यसरी जबरजस्ती दादागिरी के यो दादागिरी देखाएर एउटा आतङ्क मचाएर यसरी कर्मचारीहरूलाई चाहिँ लाने कुरामा हामीहरू सहमत छैन असहमतभित्र हाम्रो कुरा सम्बन्ध हुने सम्भावना पनि छैन सम्भावना नभइसकेपछि हामी जाने अवस्था छैन हामी जान सक्दैनौँ कि बेसी सार्वजनिक रूपमा हामीले चाहिँ उहाँलाई थ्रेड गरेर चाहिँ कारवाही गरेर देखाउने नि त यो के कानुन नबाध्य हो यो ऐनभन्दा माथि त संविधान छ नि ऐनभन्दा माथि संविधान छ नि अदालत छ नि ऐनको नाममा दादागिरी देखाउन पाइन्छ र तपाईँहरू यो च्यानल मार्फत म सामाजिक सुरक्षा कोषलाई म ल एउटाजना कारवाही गरेर देखाउनु म थ्रेड गर्छु कारवाही गरेर उनी उहाँहरूको कोषमा चाहिँ केही सामेल गराउने उहाँहरूको यो रणनीति कस्तो रणनीति थियो